नमस्कार, म जगदीश खरेल। बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडी राष्ट्रहरूको साझा प्रयास बिमस्टेकको सम्मेलन अर्को साता काठमाडौँमा हुँदैछ। यो सम्मेलनको तयारी कसरी भइरहेको छ, कुन कुन राष्ट्रका कार्यकारी प्रमुखहरू आउँदै हुनुहुन्छ, त्यसको व्यवस्थापकीय पाटो कस्तो छ र यसको उद्देश्यहरू के छन्, नेपालका एजेन्डाहरू के छन् र यो सम्मेलन सार्क जस्तै हो अथवा फरक हो, के हो त र यसको उपलब्धि समग्र बिमस्टेक राष्ट्रहरूको लागि के हुन सक्छ र के परिवर्तन आउन सक्छ त, आज यो विषयमा कुराकानी गर्न मन लागेको छ। मेरो साथमा आजको हटसिटमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। तयारी तीव्र भइरहेको छ बिमस्टेकको? एकदमै, हामी अन्तिम चरणमा पुगेका छौँ। बिमस्टेकको सदस्य राष्ट्रहरू कुन कुन हुनुहुन्छ? सातवटा राष्ट्र छौँ हामी, त्यसमध्ये दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा रहेका, सार्कमा रहेका पाँचवटा देशहरू नेपाल, भारत, भुटान, श्रीलङ्का र बङ्गलादेश, र आसियानमा रहेका दुईवटा राष्ट्रहरू थाइल्यान्ड र म्यानमार गरेर एक किसिमले दक्षिण एसिया र दक्षिण पूर्व एसियालाई जोड्ने पुल जस्तो छ बिमस्टेक क्षेत्र चाहिँ। अनि यो अर्को साता हुँदैछ, हो, 14 र 15 यसको शिखर सम्मेलन, 13 मन्त्री विदेश मन्त्री स्तरीय सम्मेलन, र त्यसको अघिल्लो दिन 12 गते चाहिँ वरिष्ठ पदाधिकारीहरू अर्थात् सचिव लेभलको सम्मेलन। आयोजना कहाँ गर्दै हुनुहुन्छ? राष्ट्रिय सभागृहमा त नगर्ने कुरा भएछ। राष्ट्रिय सभागृह यो कार्यक्रमको, यसको सम्मेलनको जुन खालको बनौट हुन्छ, यसको स्ट्रक्चर, त्यसले हामीलाई त्यहाँ गर्न सहज भएन। यो चाहिँ मूलत एक खालको राउन्ड टेबल टाइपको हुन्छ, त्यो चाहिँ अडिटोरियम टाइपको छ। हामीलाई अडिटोरियमभन्दा पनि राउन्ड टेबल टाइपको हल चाहिने भएको हुनाले हामीले चाहेर पनि राष्ट्रिय सभागृह प्रयोग गर्न सकेनौँ। त्यस कारणले राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको बसाइ पनि र मुख्य मुख्य इभेन्ट्सहरू चाहिँ सोल्टी होटल उसमा चाहिँ गरिन्छ, हामी त्यसको परिसरमा। अब एक हप्ता बाँकी छ, कन्फर्मेसन सबै देशबाट कन्फर्मेसन आइसकेको छ। दुईवटा राष्ट्राध्यक्षहरू, म्यानमारका राष्ट्रपति र श्रीलङ्काका राष्ट्रपति आउनुहुन्छ, र पाँच देशका प्रधानमन्त्रीले सहभागी हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनादेखि लिएर भुटानमा अहिले चुनावी सरकार छ, त्यसका प्रमुख सल्लाहकार आउनुहुन्छ, प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ उहाँ। त्यस्तै गरिकन थाइल्यान्ड र थाइल्यान्डको प्रधानमन्त्री आउनुहुन्छ, नेपालको प्रधानमन्त्री त होस्ट नै भइहाल्नु भयो पक्कै पनि। व्यवस्थापकीय पाटोको हिसाबले अब अन्तिम तयारीमा भन्न सकिन्छ, हामीलाई अलिकति स्ट्रेस चाहिँ परेको छ। पहिलो चाहिँ हामीले अलिक छोटो समय राखेर मात्रै यसको समय निर्धारण गर्न सक्यौँ। कस्तो थियो भनेदेखि, सेप्टेम्बर लागिसकेपछि, हुन त अहिले नै पनि अब भुटानमा चुनावी सरकार बनिसकेको अवस्था छ, सम्भवतः सेप्टेम्बरपछि बङ्गलादेश पनि चुनावमा जाने, नयाँ वर्ष लागिसकेपछि भारत पनि चुनावमा जाने, र उहाँहरू आन्तरिक कार्यसूचीमा बढी व्यस्त हुनुपर्ने भएको हुनाले हाम्रो निम्ति अगस्तको अन्तिम यो सेप्टेम्बरको पहिलो हप्ताको छोटो स्लट मात्रै बाँकी रह्यो सबैलाई सुविधा हुने गरी। यो तय गरिरहँदा हामीसँग 2 महिना सवा 2 महिना मात्रै समय थियो, त्यो पनि बर्खाको बेला। अब भूकम्पले क्षतिग्रस्त भएका सबै संरचनाहरू बनिसकेका छैनन्, र नेपालमा मैले यति कुरा स्वीकार गर्नै पर्ने हुन्छ, यो लेभलका सम्मेलनहरू आयोजना गर्ने खालका सरकारी सम्मेलन केन्द्रहरू, बैठक कक्षहरू, पाहुनाघरहरू वास्तवमा हामीसँग छैनन्। यहाँसम्म कि गाडी लगायत कयौँ लजिस्टिकहरूमा पनि हाम्रा आफ्नै सीमाहरू छन्। ती सबै कुराको कठिनाई त आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो निम्ति एउटा ठुलो उत्सव जस्तो पनि हो। नयाँ निर्वाचन भएर नयाँ सरकार गठन भइसकेपछिको सबैभन्दा ठुलो बिमस्टेकको आयोजना पहिलोपटक गर्दैछ, पहिलोपटक यसको बिमस्टेकको उमेर 21 वर्षको भयो, 21 वर्ष हामी चौथो सम्मेलन गरिरहेका छौँ अहिले, यो चौथो होइन, यो बिचमा यति धेरै ग्याप किन भयो, चारवटा मात्रै सम्मेलन किन गर्न सकिएछ? अब अहिले त हामी अध्यक्ष पनि हो, अहिले हामी अध्यक्ष हौँ। नर्मल अवस्थामा हरेक दुई वर्षमा सम्मेलनको परिकल्पना गरिएको छ, तर योभन्दा अगाडि पनि एकदम स्ट्रिक्टली त्यो क्यालेन्डर लाई मेन्टेन गर्न सकिएको देखिएन। यहाँले भनिहाल्नुभयो 21 वर्षमा सामान्यतया 8-9 वटा सम्मेलन भइसक्नुपर्नेमा हामी चौथोमा छौँ। नेपालले 2016 आयोजना गर्नुपर्थ्यो, तर भूकम्प, त्यस पछाडि लगत्तैका नाकाबन्दीका समस्याहरू, र सबभन्दा ठुलो कुरा चाहिँ निर्वाचन हाम्रो सर्वोपरि एजेन्डा भएको हुनाले त्यो अवधिमा हामीले आफ्नो आन्तरिक
समस्याहरुको कारणले हाम्रो आफ्ना प्राथमिकताहरुको कारणले आयोजना गर्न सकेनौ तर पनि अहिले नेपालले आयोजना गर्नु आफैमा एउटा ठूलो उपलब्धि पनि हो सफलता पनि हो हाम्रो निम्ति अवसर पनि हो यो वर्षको नारा के छ हामीले बिम्स्टेक चाहिँ मूलतः यसका थुप्रै कार्यक्षेत्रहरू छन् यसले सुरुमा यसका 14 कार्यक्षेत्र थिए पछाडी माउन्टेन इकोनोमी र ब्लू इकोनोमी भनेर हिमाली र सामुद्रिक अर्थतन्त्रलाई पनि यसले एजेन्डामा ल्याएर अहिले हामीसँग 16 कार्यक्षेत्रहरू छन् अलि बढी भेग पनि भयो भन्ने पनि टिप्पणी छ त्यसो भएर हामीले फोकस यसलाई चाहिँ आर्थिक विकासमा केन्द्रित गरौँ भनेर काठमाडौँ समिटको यसको मुख्य नारा चाहिँ शान्त समृद्ध र दिगो बङ्गालको खाडीतर्फ टुवर्ड्स पिसफुल प्रस्परस एन्ड सस्टेनेबल वे अफ बङ्गाल रिजन भनेर हामीले यसको मेन थिम तय गरेका छौँ र यसका सबै आउटकमहरू पनि यसले हामीले निकाल्न खोजेका निष्कर्षहरू यसले गर्ने निर्णयहरू काठमाडौँ घोषणापत्रमा पनि उल्लेख मूलत हामी आर्थिक समृद्धिलाई केन्द्रबिन्दुमा राखेर यो क्षेत्रमा झन्डै 1,68,00,00,000 जनसङ्ख्याको बसोबास छ असाध्य धेरै सम्भावनाहरू छन् अब प्राकृतिक र जैविक विविधताको भण्डारै भन्न सक्नुहुन्छ तपाईँ जहाँ संसारको सर्वोच्च शिखर सगरमाथादेखि लिएर गहिरा समुद्रसम्म छन् सांस्कृतिक र प्राकृतिक सम्पदाहरू प्रचुर छन् 1,68,00,00,000 जनसङ्ख्या आफैमा असाध्यै ठुलो मानवीय सम्पदा हो त्यसमध्ये युवा जनशक्ति सबभन्दा बढ्ता छ र मैले अघि भने जस्तो दक्षिण एसिया र दक्षिण पूर्व एसियालाई जोड्ने भएको कारणले एकदम जीवन्त भाइब्रेन्ट क्षेत्र पनि हो त्यस भएर यसको आर्थिक विकासका सम्भावनाहरू के हुन सक्छन् कसरी हामी यो क्षेत्रलाई आर्थिक समृद्धिमा तपाईँहरू के पक्षमा कसरी फोकस हुन खोजिरहनु भएको छ हुन त सम्मेलन नै पछि धेरै कुराहरू त्यसको एउटा प्रिलिमिनरी एजम्पसन र आयोजक गरिन्छ आयोजक हुनुको नाताले हाम्रा केही चासोहरू पनि फोकस गर्दैछौँ सबभन्दा ठुलो कुरा हाम्रो जोड चाहिँ कनेक्टिभिटीमा छ किन जबसम्म तपाईँ यी क्षेत्रहरूलाई क्षेत्रका देशहरूलाई जोड्न सक्नुहुन्न नि जोड्ने भनेको सडकबाट जोड्ने भनेको रेलबाट जोड्ने भनेको जलमार्गबाट जोड्ने भनेको ग्रिड कनेक्सनबाट हवाईजहाजबाट जोड्ने भनेको चाहिँ अप्टिकल फाइबरहरू अथवा सञ्चारबाट अथवा त्यो डिजिटल कनेक्टिभिटी समेत यी सबै जोडेर यसलाई एउटा साझा बजार र एउटा एक खालको अपनत्व सृजना गर्न सकियो भने मात्रै यसलाई विकास गर्न सकिन्छ त्यसबाट क्षेत्र थप आउँछु तर यसैमा कनेक्टिभिटी तपाईँले जहाँ जहाँ जसरी गर्ने भनिराख्नु भएको छ नि अहिलेसम्मको अवस्था चाहिँ हाम्रो के हो कुन देशसँग हामीले यी सबै कनेक्टिभिटीका चाहिँ जे तपाईँले भन्नुभयो यी सबैबाट हामी अहिलेको अवस्था यो छ तर हामी यो चेन्ज गर्न चाहिरहेको छौँ हामी कहाँनिर छौँ भन्दा वास्तवमा भन्ने हो भनेदेखि यो क्षेत्र धेरै कनेक्टेड छैन इन्टरनल्ली नि क्षेत्रको हिसाबले भन्ने हो भनेदेखि धेरै कनेक्टेड छैन दुईवटा हामी भूपरिवेशित देश नै छौँ नेपाल र भुटान हाम्रा आफ्नै खालका समस्याहरू छन् अरू देशहरूमा पनि जुन अत्याधुनिक एउटा कनेक्टिभिटी हुनुपर्ने हुने जस्तो हामीले युरोपमा देख्छौँ आसियान जसरी जुन एउटा एकदम अत्याधुनिक सम्पर्क सञ्जालबाट जोडिएको छ अरू देशहरू जोडिएका छन् त्यसको तुलनामा हामी कमजोर छौँ त्यस भएर हाम्रो जोड यसचोटि कनेक्टिभिटीभित्र यसचोटि हामीले गर्न लागेको किनकि महत्त्वपूर्ण उपलब्धि चाहिँ यो बिम्स्टेक क्षेत्रका देशहरूको बिचमा ग्रिड कनेक्सन विद्युतीय व्यापारको लागि विद्युत आदान प्रदानको लागि चाहिँ ग्रिड कनेक्सन सम्बन्धी जुन सम्झदारी पत्रमा हामी हस्ताक्षर गर्दैछौँ त्यो निकै ठुलो उपलब्धि त्यो भनेको ग्रिड कनेक्सन भनेको चाहिँ अब बिम्स्टेकभित्र रहेका जुन राष्ट्रले पनि अर्को दोस्रो राष्ट्रलाई चाहिँ नि उसको ग्रिड प्रयोग गरेर बिजुली बेच्न सक्छ यद्यपि बेच्न अथवा किन्न सक्छ बेच्न यद्यपि विद्युत व्यापारको लागि छुट्टा छुट्टै विद्युत व्यापार सम्झौता पनि चाहिएला नेपालको हकमा भन्नुहुन्छ भने हामीले 2-4 वर्ष अगाडि भारतसँग गऱ्यौँ अस्ति भर्खरै हामीले बङ्गलादेशसँग गऱ्यौँ अरू देशहरूसँग पनि हामी छुट्टा छुट्टै विद्युत व्यापार सम्झौता त गर्नुपर्छ तर हामीले हाइवे भाउने भयौँ त्यो ग्रिड कनेक्सन हुने बित्तिकै तपाईँले मानिलिनुहोस् कि थाइल्यान्डसँग विद्युत व्यापार सम्झौता गर्नुभयो र नेपालमा अतिरिक्त भएको चाहिँ जुन सरप्लस बिजुली हो म थाइल्यान्डसम्म पुर्याउँछु भन्नुभयो भने त्यो ग्रिड कनेक्टिभिटी हुने बित्तिकै तपाईँ त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ तर त्यो कनेक्टिभिटीमा चाहिँ नि जस्तो तपाईँलाई ग्रिड भन्नुहोस् अथवा चाहिँ नि सडकको भन्नुहोस् हवाई भन्नुहोस् जल भन्नुहोस् जे खालको चाहिँ नि कनेक्सनको कुरा गरिराख्नु भएको छ नि अर्काको जमिन अर्काको आकाश त प्रयोग हुन्छ त्यसमा थप अनुमति लिनु पर्दैन भन्ने हामीले बुझ्ने हो अथवा
होइन यो सजिलो मात्रै गराउने हो अब अनुमति त सम्बन्धित देशले त फेरि लिनु पर्यो अनुमति त चाहिन्छ तर हामी साथै देशले के भन्ने कुरामा यो यो सम्झौता मार्फत सैद्धान्तिक रूपमा हामी के सहमत भयौँ भने हामी हाम्रो देशको बाटो भएर अथवा हाम्रा देशका ग्रिडहरू मार्फत चाहिँ विद्युत आदान प्रदानको लागि सहजीकरण गर्न त्यो चाहिँ बाटो प्रयोग गर्न हाइवे प्रयोग गर्नको निम्ति हामी अनुमति दिन्छौँ अथवा हामी एक आपसमा सहमत छौँ भनेर हामीले हस्ताक्षर गर्छौँ त्यसो हुने बित्तिकै अब त्यसको रेट त्यस सम्बन्धी तिन अरू शर्तहरू त स्वाभाविक रूपमा मैले सजिलोसँग बुझ्न चाहेको चाहिँ के भने आगामी दिनमा कुनै पनि खालको सम्झौता हामी गरौँला कुनै पनि खालको कनेक्टिभिटीका लागि तर जुन देशको जमिन अथवा आकाश प्रयोग गरेर चाहिँ नि हामीले त्यो कनेक्सन कायम गर्नुपर्छ कनेक्टिभिटी कायम गर्नुपर्छ त्यसको लागि अहिले बिमिस्टेकमा गरिएको एक खालको सम्झौताले सहयोग गर्ने हो अथवा मुख्य यही नै हो अनि मुख्य यही हो तर तपाईँले मैले अघिदेखि भोलि गएर जस्तो मानुस भारतको प्रयोग गर्नु पऱ्यो भने भारतले मैले बिमिस्टेकमा गरेको सम्झौता आफ्नो ठाउँमा छ तर चाहिँ म दिन्न भन्ने त्यो भन्न मिल्दैन उसको बाटो भएर हामी बङ्गलादेशसम्म उसको बाटो भएर हामी भुटानसम्म उसको बाटो भएर हामी म्यानमारसम्म विद्युत व्यापार गर्न यो सम्झौताको सम्झौताको आधारमा यद्यपि यसका टेक्निकल पक्षहरूको बारेमा छुट्टा छुट्टै गर्नुपर्छ तर यसले ढोका खोल्यो त्यस्तै गरी अहिले हामी बिमस्टेक राष्ट्रको आधारभूत तहमा दिन्न भन्न चाहिँ मिलेन अरू बाँकी थप टेक्निकलको कुराहरू अब यसैमा नि तपाईँ दोस्रो बुँदामा आउनु होला मैले अलिकति जान्न चाहेको हाम्रो इन्टरनल कनेक्टिभिटी नै यति पुवर छ यो देशको अब बिमस्टेकका सदस्य राष्ट्रहरू बिचमा जुन कनेक्टिभिटीको चाहिँ एउटा महत्त्वाकाङ्क्षी सोच बिमस्टेक सम्मेलनले राख्दैछ यो त सपना मात्रै हुने त होला कि सुरुवात हो होइन त्यस्तो हुँदैन पहिलो त सपना नै हो भने पनि असल सपनाबाटै असल तपाईँको चाहिँ कार्य सम्पादनको सुरुवात हुन्छ सपनै नदेखिकन परिकल्पनै नगरिकन त तपाईँले केही पनि काम थाल्न सक्नुहुन्न त्योभन्दा पनि ठुलो कुरा के हो भने निश्चय नै हाम्रा अहिलेका पूर्वाधारको अवस्था चाहिँ एकदमै कमजोर छ तर यसले अर्को पनि के ढोका खोलिदिन्छ भने विदेशी लगानीकर्ताहरू अथवा निजी क्षेत्रका लगानीकर्ताहरू कुन कुन क्षेत्रमा हामी ओपन गर्छौँ त्यो त छुट्टै छलफल गरौँला तर नेपालमा विद्युत उत्पादन गरेर विदेशी बजारमा बेच्न सकिन्छ भन्ने बित्तिकै त लगानी पनि त बढ्छ नि त त्यसले लगानीलाई आकर्षण गर्छ या कसैले भोलि भन्न सक्छ यो क्षेत्रदेखि यो क्षेत्रसम्म मैले चाहिँ के भन्दाखेरि ट्रान्समिसनमा लगानी गर्छु मैले चाहिँ 150 किलोमिटर मैले चाहिँ एकदम 420 केभीको अथवा चाहिँ 700 केभीको चाहिँ विद्युत सप्लाई गर्न सक्ने कपेसिटीको मैले ट्रान्समिसन लाइन मैले चाहिँ लगानी गर्छु र मलाई चाहिँ यो प्रयोग गर्न दिइयोस् भन्नु पनि हुनसक्छ अर्थात् यसले लगानीलाई पनि आकर्षित गर्छ हाम्रा पूर्वाधार अहिलेको अवस्थामा कमजोर छन् तपाईँले भने सही हो तर पूर्वाधारको विकासको लागि पनि यो एउटा महत्त्वपूर्ण कुरा किनभने अब यो आकर्षक क्षेत्रको रूपमा तपाईँले अघि लगानीको कुरा पनि गर्नुभयो कति 1,67,68 करोड जनसङ्ख्या चाहिँ बिमस्टेक अन्तर्गत रहेका हामी यहाँ छन् मेन पावर भन्नु पनि तर सरस्वती हेऱ्यो भने नेपालबाट 40 लाख त्यत्तिकै विदेश गएका छन् खाडी मुलुकतिर अन्यत्र गएका छन् बङ्गलादेश सबैभन्दा बढी अहिले जाने पछिल्लो समयमा मान्छेहरू जाने बाहिर पठाउने देश बनेको छ रोजगारीका लागि भारतबाट समेत कति बाहिर गइरहेका छन् अब सम्भवतः म्यानमारको पनि अवस्था त्यस्तै होला थाइल्यान्डको अलिकति कम होला के होला अब त्यो डाटा हेर्न बाँकी होला सरस्वती हेर्दाखेरि चाहिँ युवा जनशक्ति चाहिँ बिमस्टेक अन्तर्गत रहेका अधिकांश देशबाट बाहिरै गइरहेका छन् भनेपछि यसको उद्देश्य के हुन्छ त यसलाई हामीले मैले अघि जुन एउटा बजारको कुरा गरेँ नि तपाईँले बिमस्टेक क्षेत्रलाई एउटा जीवन्त आर्थिक क्षेत्रको रूपमा विकास गर्न सक्नुभयो भने सक्नको लागि के गर्नुपर्छ म छुट्टै भन्नुहोला सक्नुभयो भने यसले यहीँभित्र रोजगारीको अवसरहरू सृजना गर्छ मानिलिनुहोस् तपाईँले एउटा कल्पना गरौँ नेपालबाट भारत भुटान हुँदै म्यानमार भएर अथवा बङ्गलादेशको केही भाग भएर चाहिँ थाइल्यान्ड जाने श्रीलङ्का त अलिक टाढा भयो थाइल्यान्ड जाने तपाईँले एउटा सुपर हाइवे एसियन स्ट्यान्डर्डको ग्लोबल स्ट्यान्डर्डको एउटा सुपर हाइवेको कल्पना गर्नुभयो 2,000-3,000 किलोमिटर लामो यो हाइवे तपाईँले निर्माण गर्न थाल्नुभयो हाम्रो बिचमा चाहिँ त्यो हाइवेको डिजाइन तयार भयो भने त्यसले कति मान्छेलाई रोजगारी सृजना गर्ला त्यो हाइवेको आसपासमा हामी कति ठुला मेगा सिटीहरू बसाउन सक्नुहोला या त्यसले हामीलाई जबको कति धेरै अपर्च्युनिटीहरू ट्रेडको कति धेरै अपर्च्युनिटीहरू देला त्यही भएर मैले भनेको कि समृद्धिको लागि कनेक्टिभिटी अन्तर क्षेत्रीय व्यापार किन हामी हाम्रो निम्ति कुनै चिजहरू अमेरिका लगेर बेच्नु पर्दा
त्यसको चाहिँ ट्रान्सपोर्टेसन कस्ट नै महँगो छ. युरोप लगेर बेच्दा हामीलाई ट्रान्सपोर्टेसन कस्ट महँगो छ. सहज ढङ्गले तपाईँले चाहिँ यातायातबाट सञ्जालबाट जोडिनुभयो, जलमार्ग या थल मार्गबाट जोडिनुभयो र तपाईँको बजारको निम्ति तपाईँको उत्पादनको निम्ति म्यानमार अथवा थाइल्यान्ड बजार बन्यो भने त्यसले त नयाँ अवसरहरू सृजना गर्छ. त्यस कारणले हामीले चाहिँ यो बिम्स्टेक क्षेत्रलाई लगानीको लगानी व्यापार प्रवर्धन र चाहिँ कनेक्टिभिटी मार्फत एउटा जीवन्त आर्थिक क्षेत्रको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ. यससँग जोडेर स्वाभाविक रूपले कृषि अरू थुप्रै क्षेत्रहरू आउँछन्. तर त्यसको लागि सबभन्दा तपाईँले सुरुमा भन्नुभएको थियो हाम्रो जोड केमा छ अथवा नेपाल यसबाट के चाहिरहेको छ भन्दा नेपालको प्राथमिकताको कुरा गर्नुहुन्छ भने अहिले अब हामी भारत र चिन छिमेकमै बढी अब केन्द्रित छौँ. स्वाभाविक हो हाम्रो व्यापारको 90% बढी यी दुईवटा देशसँग हुन्छ होइन. लगानी पनि उहाँहरूबाटै बढी आइरहेको अवस्था छ. तर हामी यहाँबाट अझ फराकिलो हुन चाहन्छौँ. फराकिलो हुँदाको निम्ति हुनको निम्ति हाम्रो अर्को महत्त्वपूर्ण एउटा क्षेत्र चाहिँ दक्षिण पूर्वी एसिया हुनसक्छ, युरोप हुनसक्छ. दक्षिण पूर्वी एसियातिर विस्तार गर्नको लागि पनि बिम्स्टेक हाम्रो निम्ति एउटा महत्त्वपूर्ण पुल बन्न सक्छ. त्यस हिसाबले नेपालले जोड दिइरहेको छ. यसरी फराकिलो हुनको लागि त हामीसँग सार्क पनि थियो नि. नेपाल त संस्थापक अध्यक्ष हो क्या सार्कको, अनि संस्थापक अध्यक्ष भन्दा पनि अहिले हामीहरू वर्तमान अध्यक्ष हौ हामीहरू होइन. सार्कको पनि अध्यक्ष हौ, सार्कको पनि अध्यक्ष हौ. सार्क गतिशील हुन नसकिरहेको र दुई वर्षदेखि सार्कको शिखर सम्मेलन हुन नसकेकोमा हामी अहिले चिन्तित छौँ. यद्यपि नेपालको त्यसमा कुनै दोष छैन. नेपालले पटक पटक सबै सदस्य राष्ट्रहरूलाई सार्कका सदस्य राष्ट्रहरूलाई भनेको छ देशहरूको बिचमा मतभिन्नताहरू हुनसक्छन्, कहिलेकाहीँ कुनै कुनै इस्युहरूमा हामी अलग अलग पोजिसनमा उभिएका हुनसक्छौँ. तर अहिलेको युगमा वार्ता संवाद र कूटनीतिक पहल बाहेक समस्या समाधानको अर्को कुनै विकल्प छैन. हामी त्यो त छैन, मलाई बताइदिनुहोस् न. सार्कबाट चाहिँ अघि तपाईँले भन्नु भने पहिला नेपालकै कुरा गरौँ न. नेपालले होस् अथवा चाहिँ पाकिस्तानले होस्, भारतले होस् अथवा चाहिँ श्रीलङ्काले होस्, मालदिव्सले होस्, भुटानले होस्, अफगानिस्तानले होस्, जसले होस्, बङ्गलादेशले होस्, सार्कबाट हामीले अपेक्षित लाभ कुनै पनि राष्ट्रले लिन सकेनौँ नि. किन? अब यसका आफ्नै केही समस्याहरू छन्. यसका निर्णय प्रक्रियामा हामीले के भन्यौँ, यसको समग्र समीक्षा हुन बाँकी होला. यसको एउटा कारण त स्वाभाविक रूपमा हामी सबैले जानेका छौँ कि दुईवटा मित्र राष्ट्रहरू यसमध्येका दुईवटा सदस्य राष्ट्रहरूको बिचमा देखा पर्ने मतभिन्नताहरूले यसलाई बेला मौकामा छायामा पार्ने गरेको छ. यद्यपि सार्क चार्टरमा लेखिएको छ यो द्विपक्षीय चाहिँ विवादहरू को छलफल गर्ने थलो पनि होइन र द्विपक्षीय विवादहरूको कारणले सार्क प्रोसेसहरू अवरुद्ध हुनु पनि हुँदैन, त्यसको एउटा परिकल्पना छ. तर जतिसुकै कुरा गर्दाखेरि पनि यहाँ पटक पटक भारत र पाकिस्तानको विवादले सार्क रोकिराखेको एउटा चाहिँ समस्या फङ्सन राम्रो भइरहेको छैन. यो कुरामा हामीले उहाँलाई बारम्बार भनेका छौँ. हामीले अहिले पछिल्लो समय त उदाहरण पनि दिएका छौँ. दक्षिण र उत्तर कोरिया पानमुन्जोममा भेट्न सक्छन्, शिखर सम्मेलन गर्न सक्छन्. त्यत्रो कुन दिन चाहिँ कुन कसले पहिले चाहिँ न्युक्लियर वेपनको चाहिँ बटन थिच्ने हो र, किनभने हाम्रो बेडरुममै बटन छ भनेर त बना भन्नु भएको त हामीले सुनेकै थियौँ. ट्रम्प किमको आज भेटे वार्ता गरे गर्न सक्छन् भनेदेखि अरू देशहरू भन्न सक्ने कुरै हुँदैन. नेपालले एउटा करेन्ट सियरको हैसियतले पटक पटक यो कुराहरू उठाइरहेको छ, हामीले हरेक मञ्चमा भनिरहेका छौँ. र म यहाँनिर प्रश्न पार्न चाहन्छु, बिम्स्टेकको कुरा गरिरहेका छौँ अहिले हामी, बिम्स्टेक सार्कको विकल्प होइन, सार्क बिम्स्टेकको विकल्प होइन. हाम्रो निम्ति दुइटै क्षेत्रीय सहयोगहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यस भएर कसैले एकको विकल्पको रूपमा अर्कोलाई अगाडि बढाउने सोच बनाएको छ भने होइन भनेर तपाईँ कसरी स्पष्ट पार्न चाहनुहुन्छ भन्नुहोस् त. जस्तो मैले तपाईँलाई भने सार्कको भूमिका प्रभावकारी हुन सकेन, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई प्राय थाहा छ. यसको भूमिका, यसको विकल्प होइन, सार्कको भूमिका यो हो, बिम्स्टेकको यो हो भनेर स्पष्ट पार्नुहोस् त. त्यो आफ्नो ठाउँमा छ. तर त्योभन्दा मैले बढी भन्न खोजेको कुरा के हो भने विकल्प किन होइन भने सार्क झन्डै 35-37 वर्ष अगाडि जन्मियो, बिम्स्टेक त्यसभन्दा धेरै पछाडि जन्मिएको हो. यिनीहरूले एउटा त यिनीहरूको भूगोलमा पनि भिन्नता भइहाल्यो, यो चाहिँ बढी पूर्वतिर ढल्किएको छ. हामीले दुईवटा राष्ट्र थाइल्यान्ड र म्यानमारलाई समावेश, तर बिम्स्टेकमा पाकिस्तानलाई दुईवटा सदस्य मात्रै भन्नु किन मिल्दैन होला भने त्यो दक्षिण पूर्वी एसियाको एउटा साथै महत्त्वपूर्ण पार्ट हो. त्यस कारणले गर्दा यसको क्षेत्राधिकार अलिकति फरक छ, क्षेत्र पनि फरक छ र यसले तोकेका प्राथमिकताहरू पनि अलिकति भिन्न छन्. त्यस कारणले गर्दा दुईवटा क्षेत्रीय अलायन्सहरूको आफ्नो ठाउँमा महत्त्व छ. अब त्यस कारणले हामी मैले अझै स्पष्ट हुन सकिनँ, सायद म कन्भिन्स हुन सकिरहेको छैन. सार्कको उद्देश्य महत्त्व र काम यो हो,
बिमिस्ट्रिक को उद्देश्य महत्व र काम यो हो जस्तो इन जनरल भन्नुहुन्छ भने त यी दुईटै चाहे दक्षिण एसियाका भन्नुस् या चाहिँ बंगालको खाडी आसपासका भन्नुस् यी देशहरुको सहकार्य मार्फत यो क्षेत्रमा विकास र समृद्धि ल्याउने नै हो इन जनरल भन्दा त सबै रिजनल हालको पनि कुरा गर्दा हामीले के भन्दियो भने सुरक्षा समृद्धि चासो व्यापार व्यवसाय सम्बन्ध इनी कुराहरु थिए अहिले तपाईले बिमिस्टिकको बारेमा अघि मलाई चर्चा गरिराख्दा खेरि नि यही नै कुरा गर्नुभयो त्यो त अर्को तपाई अर्को कुनै अलायन्स जस्तो नेपाल संघाई कोअपरेसन अर्गनाइजेसनमा पनि अहिले डायलग पार्टनर छ हामी अब्जर्भर स्ट्याटसको निम्ति निवेदन गरिसकेका छौं भोलि संघाई कोअपरेसनमा जानुभयो र रसियादेखि लिएर चाहिँ श्रीलङ्कासम्मका देशहरूको एउटा साझा प्लेटफर्ममा उभिनुभयो भने पनि ब्रोडर सेन्समा भन्दा त कुरा त्यही हुन्छ कि तर नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवालीले भनिराख्दाखेरि यो एकअर्काको चाहिँ विकल्प होइन भन्दै गर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ सार्कको विकल्पको रूपमा अब बिमिस्टिकको उदय हुँदैछ होइन होइन कसैको सार्क छायामा पर्दैछ अनि सार्क छायामा परेको छ मैले अघि एउटा कारण बताउँदै थिएँ एउटा त दुईटा ठुला देशहरूको बिचमा अलिकति मतभिन्नताहरू भयो मतभिन्नताहरू सेटल भइरहेका छैनन् नम्बर एक दोस्रो सार्कको चार्टर सार्कको कार्यविधि हामीले कस्तो बनायौँ भने एउटा मात्रै कुनै राष्ट्र असहमत हुँदा चाहिँ अगाडि नै बढ्न नसक्ने यसले पूर्व सर पूर्ण सर्वसम्मतिको एउटा मोडालिटी कार्यविधि बनायो त्यसो हुने बित्तिकै एउटा देशले कुनै एउटा इस्युमा चाहिँ मलाई चित्त बुझेन भन्ने बित्तिकै तपाईँ चाहिँ निर्णय प्रक्रिया नै ठप्प भएको अवस्था भयो तर त्यति हुँदाहुँदै पनि म एउटा कुरा जोडिदिउँ यहाँलाई सार्कका अन्य कतिपय गतिविधिहरूलाई हामीले अगाडि पनि बढाइरहेका छौँ त्यो आफ्नो पार्टमा छ सार्कलाई छायामा पारेर बिमिस्टेकलाई अलिकति अगाडि बढाउने कुराहरू भारतको इनिसिएसनमा भइरहेको छ भारतको मुख्य चासो हो मलाई त्यस्तो भारतको मुख्य सक्रिय मलाई त्यस्तो लाग्दैन र त्यस्तो हो भने बिमिस्टेकमा पाकिस्तान छैन त्यो विषयमा अहिले हामी छलफल गर्न म किन उचित ठान्दिनँ भने नेपालको पर्सपेक्टिभ हेर्ने हो हामी अर्को देशको पर्सपेक्टिभ के छ उहाँहरू के सोचिरहनु भएको छ त्यसको बारेमा हामीलाई आधिकारिक सार्कलाई चाहिँ दुई वर्षदेखि सार्क हुन सकिरहेको छैन पाकिस्तानले आयोजना गर्नुपर्ने भारत र बङ्गलादेश सहभागी हुन नसक्ने भइसकेपछि उसले सार्क गर्न सकेन तर बिमिस्टेक अहिले नेपालमा भइरहेको छ सार्क के हुन्छ भनेर तपाईँलाई पाकिस्तानले पनि त सोध्न सक्छ नि त नेपालको प्रधानमन्त्रीलाई के अरे नेपालको प्रधानमन्त्रीलाई नेपालको परराष्ट्र मन्त्रीलाई होइन त्यो प्रश्न त हामीले उहाँहरूलाई सोध्ने होला किनभने नेपालले त 2016 सम्मेलन गरौँ भनेर पटक पटक प्रस्ताव गर्यो 2016 पाकिस्तान र भारतको राष्ट्रको भूमिका त तपाईँहरूले निर्वाचन म त्यही भन्दैछु उहाँहरूले त्यसपछि चाहिँ सीमामा घटेका केही घटनाहरूलाई आधार बनाएर जब भारतले चाहिँ इस्लामाबादमा गर्ने भनेर तय गरिएको शिखर सम्मेलनमा हामी सहभागी हुन सक्दैनौँ भन्यो ऊ सँगसँगै अरू केही देशहरूले पनि विथड्र गरे तर नेपालले लगातार होइन यो कारणले मात्रै चाहिँ सार्कको सम्मेलन नहुने या चाहिँ सार्क ओझेलमा पर्ने कुराहरू हुन सक्दैन भनेर त्यति बेला पनि नेपालले आफ्नो भूमिका खेलेको छ र अहिले पनि मैले अघि यहाँलाई भने हामीले उहाँहरूसँग छुट्टा छुट्टै कुराकानी हुँदा मल्टिलेटरल फोरमहरूमा र अनौपचारिक कूटनीतिक माध्यमहरूबाट समेत सार्कलाई एक्टिभेट गर्नको निम्ति हामीले भूमिका खेलिरहेका छौँ हाम्रो मात्रै प्रयत्नबाट त हुँदैन त्यो त बेग्लै कुरा भयो तर हाम्रो एकदम स्ट्यान्ड पोइन्ट के हो भन्दाखेरि सार्क र बिमस्टेक दुईवटा छुट्टा छुट्टै भूगोल जसमा केही भूगोलहरू क्रस कटिङ पनि छन् तर गाभिएका छन् तर छुट्टा छुट्टै भूगोल छुट्टा छुट्टै एउटा सन्दर्भ जस्तो बे अफ बङ्गाल बिमस्टेकको उदय चाहिँ खास गरेर यो बङ्गालको खाडी आसपास को देशहरूको सहकार्यको हिसाबले भयो यो बढी यो जोन चाहिँ तपाईँले हेर्नुहुन्छ भने अलिक इकोलोजिकल जोन जस्तो देखिन्छ यसलाई एक खालको पर्यावरणले जोडेको छ बङ्गालको खाडीबाट निस्किने बाफ त्यो चाहिँ बादल बनेर हिमालमा ठोक्किने त्यहाँबाट नदीनालाहरू भएर जाने एउटा इकोलोजीले जोडेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क चाहिँ मूलत एउटा भौगोलिक इकाइ जस्तो छ त्यसमा पनि भूगोल छ तर जोड्ने तत्त्वहरू फरक फरक छ होइन जुन जस्तो जोडे पनि जुन जुन कुराले चाहिँ नि कनेक्टिभिटी कायम गरे तापनि तपाईँ इकोलोजिकल भन्नुहोस् अथवा टोपोग्राफिकल्ली भन्नुहोस् अथवा जुनसुकै रूपमा भन्नुहोस् अघि नै तपाईँले सुरुमै भन्नुभयो समृद्धि नै हो सबैभन्दा ठुलो चाहिँ उद्देश्य सबैको भन्नुभयो मैले नम्र रूपमा यहाँलाई चाहिँ निवेदन गर्न खोजेको कि भारत सार्कलाई छायामा पारेर बिमिस्टेककोलाई अलिकति चाहिँ प्रभावकारी बनाउन चाहन्छ जबकि यसकै कारणले ऊ पाकिस्तानलाई सन्देश दिन चाहन्छ यो अब यसको जवाफ मसँग हुने कुरा पनि भएन तपाईँ नेपालको परराष्ट्र मन्त्रीसँग कुरा गर्दै हुनुहुन्छ पक्कै पनि भारतको परराष्ट्र मन्त्रीले मात्रै यसको बारेमा आधिकारिक जवाफ दिन सक्नुहुन्छ भारतको पर्सपेक्टिभ के हो सार्कको बारेमा भारतको पर्सपेक्टिभ के हो बिमस्टेकको बारेमा जब हामी नेपालको स्ट्यान्ड पोइन्टबाट कुरा गर्दैछौँ भने नेपालको निम्ति सार्क र बिमस्टेक
तिनीहरू उत्तिकै महत्त्वपूर्ण छन्। दुईटैबाट हामी फरक फरक ढङ्गका सुविधाहरू फरक फरक ढङ्गका अवसरहरू लिन खोजिरहेका छौँ। यद्यपि यसको अन्तिम लक्ष्य चाहिँ आर्थिक विकास र समृद्धि हो। हामीले हामी बढीभन्दा बढी फराकिलो बजार छौँ। बहुपक्षीय आर्थिक र प्राविधिक साझेदारी सहयोगका लागि नै भनेर चाहिँ स्पष्ट रूपमै भनिएको छ बिमस्टेक भन्न साथै, तर यसको साथमा बढी राजनीतिक सम्बन्ध सहकार्य सहयात्रा अथवा चाहिँ दुईवटा कुराले मेला मौकामा चाहिँ यस्ता क्षेत्रीय सङ्गठनहरूलाई ओझेलमा पार्ने भएको कारणले नै सार्कबाट पनि र बिमस्टेकबाट पनि, बिमस्टेकको त चार्टर छैन, अहिले हामी काठमाडौँ समिटपछि बिमस्टेकको चार्टर आवश्यक पर्छ भन्ने निष्कर्षका साथ चार्टर बनाउने दिशामा अगाडि बढ्छौँ। भोलि त्यो चार्टर आउँछ। यी दुइटैको मूल उद्देश्य आर्थिक विकास र समृद्धि नै हो, तर कहिलेकाहीँ कहिले सुरक्षाका प्रश्नहरूले कहिले राजनीतिक प्रश्नहरूले हाम्रा क्षेत्रीय एलायन्सहरूलाई चाहिँ प्रभावित गर्ने गरेको यथार्थ हो। होइन, हामीले सरसर्ती युरोपमा हेर्दाखेरि नेटो नै पनि सक्रिय देखिन्छ, खैर युरोपियन युनियनको चाहिँ केही कुराहरू आयो, यद्यपि बेलायत बाहेकका अरू राष्ट्रहरू त अझै पनि मजबुत देखिन्छन् त्यो उसमा। अब दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानै भनौँ न, आसियान पनि मजबुतै छ होइन, परराष्ट्र मन्त्री धेरै मजबुत होइन, तर हाम्रो सार्क अनि हाम्रो बिमस्टेक यी दुइटैमा समस्या छ। त्यसो भएर हामीले यसचोटिको बिमस्टेक शिखर सम्मेलनमा अलिकति रेट्रोस्पेक्ट पनि गर्दैछौँ, यसको समीक्षा पनि गर्दैछौँ। हामी 21 वर्षमा कहाँ पुग्न सक्थ्यौँ, कहाँ पुग्न सकेनौँ। जुन दिन हामी सारको समिट हुन्छ या सारका मिनिस्ट्रियल मिटिङहरू हुन्छन्, हामी त्यहाँ पनि हामी त्यही ढङ्गले छलफल गर्छौँ। कहाँनिर हामी यो 35-36 वर्ष त्यस्तो त भइरहेको छैन परराष्ट्र मन्त्रीज्यू, भारतको लागि पनि पाकिस्तानको लागि पनि, अब दक्षिण एसियाली राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा सरसर्ती हेर्दा अब हरेक कन्ट्री सोभरेन्ट हुन्छ, आफैमा ठुलो आफैमा राम्रो भन्ने त आफ्नो ठाउँमा छँदैछ, तर भूगोलका हिसाबले जनसङ्ख्याको हिसाबले अरू आर्थिक स्रोतका हिसाबले अरू धेरै आयामको हिसाबले भारत अलिकति बढी ठुलो हो कि भनेको जस्तो चाहिँ देखिन्छ, र त्यो हो पनि। यो हिसाबले चाहिँ अब यी विभिन्न चाहिँ यस्ता क्षेत्रीय सङ्गठन मार्फत आफ्ना कार्ड चाहिँ नि आफ्ना प्रतिद्वन्दीलाई फाल्ने टाइपको चाहिँ यो फोरम त बनिरहेको छैन। कसरी हेर्नु पर्ला भने ग्लोबल त्यो प्रश्नसँग जोडेर अहिले आएका केही ट्रेन्डहरूको बारेमा पनि तपाईँसँग सेयर गर्छु। अहिले विश्वमा हामी अब ठ्याक्कै नेपालीमा त्यसको शब्द ठ्याक्कै क्वाइन गर्न त्यसको उपयुक्त शब्द मैले भेटिरहेको छैन, मल्टिल्याटरलिजम भन्छौँ, बहुपक्षीयता भनौँ न एक किसिमले, त्यो एक किसिमले अलिकति सङ्कटमा छ। कतिपय बेला संयुक्त राष्ट्रसङ्घ केही आदेशहरूलाई कतिपय देशहरूले पालना नगर्ने, अब अस्ति भर्खर अमेरिका चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट ब्याग भयो, त्यत्रो ठुलो अपेक्षा साथ त्यति ठुलो भव्यताका साथ क्लाइमेट चेन्ज सम्बन्धी पेरिस सम्मेलन भएको थियो, त्यहाँबाट ऊ पछाडि हट्यो, र अहिले डब्लुटिओ नै जुन जुन देशहरूले डब्लुटिओ बनाउनको निम्ति मद्दत गरे, पहल गरे, नेतृत्व गरे, कतिपय देशहरू का भूमिकाको कारणले डब्लुटिओ नै सङ्कटमा हो कि भन्ने जस्ता, अर्थात् अहिले ग्लोबली भन्नुहुन्छ भने मल्टिल्याटरलिजम अलिकति सङ्कटमा छ एउटा ट्रेन्ड। सँगसँगै अर्को ट्रेन्ड के छ भने नयाँ नयाँ क्षेत्रीय सङ्गठनहरू पनि उत्तिकै खोलिरहेका छन्, अगाडि बढिरहेका छन्, र तिनीहरू कोही एकदमै इफेक्टिभ छन्। जस्तो सबभन्दा ठुलो सफल सङ्गठन भनेको युरोपियन युनियन हो, यद्यपि ब्रेक्जिटपछि त्यहाँ पनि कतिपय समस्याहरू देखा परेका छन्। आसियान उत्तिकै सफल छ, धेरै कुराहरूको चुनौतीका बावजुद अफ्रिकन युनियन पनि राम्रै देखिन्छ, तर फेरि उत्तर अमेरिकी देशहरूको सङ्गठन कनाडा अमेरिका र मेक्सिको बिचमा एउटा अलायन्स थियो, अहिले चाहिँ व्यापार तनावको कारणले त्यो पनि एउटा अलिअलि सङ्कटमा छ। विभिन्न खालका ट्रेन्डहरू तपाईँले देखिरहनु भएको छ। त्यो सङ्गठनहरूमा सम्मिलित हुने देशहरूका आफ्ना कतिपय इन्ट्रेस्टहरू हुनसक्छन्, अहिले त्यो हामी यहाँ बसेर उहाँहरूको के इन्ट्रेस्ट छ, उहाँहरूको प्रायोरिटी के हो भन्ने बारेमा छलफल गर्नु सक्दैन पनि सक्दैनौँ, उचित पनि होइन। हामीले हेर्ने भनेको हाम्रो देश जुन त्यो सङ्गठनमा सम्मिलित छ, सार्कमा सम्मिलित छ भने सार्कलाई कसरी प्रभावकारी बनाएर नेपालले आफ्ना राष्ट्रिय हितहरूलाई पुरा गर्न सक्छ, बिमस्टेकलाई सक्रिय बनाएर कसरी नेपालले आफ्नो राष्ट्रिय हित, यही प्रश्नमा भने हामी अब भारतको लक्ष्य भारतको सोचको नेपालको स्वार्थ यो हो, नेपालको इन्ट्रेस्ट यो हो, कम्तीमा जबरजस्त रूपमा चाहे बिमस्टेक होस् चाहे सार्क होस् यो मार्फत हामी इस्टाब्लिस गरेर चाहिँ अगाडि बढ्छौँ। मेरो आग्रह तपाईँलाई के छ भने एउटा हाइपोथेटिकल प्रश्नमा धेरै अल्झिएर अनुमानमा मात्रै विश्लेषणमा हामी नअल्झ्यौँ, किन भारत के चाहन्छ भन्ने बारेमा हामीले यहाँ भन्न सक्ने कुरा पनि भएन। नेपाल के चाहन्छ हामीलाई प्रश्न थाहा छ, नेपाल के चाहन्छ 1, 2, 3, 4, 5 मैले भनि नै सकेको छु, तपाईँलाई फेरि म भन्छु। नम्बर एक,
नेपालको निम्ति सार्क र बिम्स्टेक उत्तिकै महत्त्वपूर्ण छन्। यसलाई विकल्पको रूपमा नेपालले हेर्दैन, यी परिपूरक हुन् र भिन्न भिन्न ढङ्गले भिन्न भिन्न क्षेत्रसँग जोडिएर नेपाल त्यसबाट लाभान्वित हुन चाहन्छ। दुईटै क्षेत्रीय सङ्गठनहरू सोचे जस्तो प्रभावकारी भइरहेका छैनन्। हामी त्यसको रिभ्यू गरिरहेका छौँ र नेपालको तहबाट, नेपालले मात्रै चाहेर अरू बाँकी सातवटा देशहरूलाई सहमत गर्न सकिएन भने नेपालले मात्रै सार्कलाई धेरै इफेक्टिभ बनाउने, या बाँकी छवटा देशहरू सहमत भएनन् भने नेपालको मात्रै भूमिकाबाट बिम्स्टेक धेरै प्रभावकारी हुने भन्ने त होइन, तर हामीले के भूमिका खेल्छौँ त्यो कुरा हो। नेपालले समीक्षाका साथ यी दुईटै क्षेत्रीय सहयोग सङ्गठनहरूलाई अगाडि बढाउने पहल गर्छ। तेस्रो, आज हामी बिम्स्टेकसँगमा बढी केन्द्रित छौँ। बिम्स्टेकबाट खास गरेर कनेक्टिभिटी, त्यस थ्रु व्यापारिक र आर्थिक हिसाबले इन्टिग्रेसन, क्षेत्रीय इन्टिग्रेसन नभइकन, जस्तो हामी युरोप भन्यो, हामी सिङ्गल युरोप भन्ने एउटा कन्सेप्टले उहाँहरूको चाहिँ आन्तरिक व्यापार झन्डै 60% छ, त्यहाँ उत्पादन भएको 60% चाहिँ उहाँहरू आपसमै व्यापार गर्नुहुन्छ, त्यस कारणले त्यो क्षेत्रीय सहयोग सङ्गठन सक्रिय छ, सफल छ। हाम्रो मुस्किलले 5% मात्रै, हामीले गरेका उत्पादनहरू यो बजारमा चाहिँ जम्मा 5% मात्रै खपत हुन्छ भनेपछि हामी धेरै कम इन्टिग्रेटेड छौँ नि त। हामी इन्टिग्रेटेड हुन चाहन्छौँ, त्यसको लागि कनेक्टिभिटी, त्यसका लागि एभिएसन, त्यसका लागि टुरिज्मको प्रवर्धन, त्यसका लागि कृषिमा साझेदारी, गरिबी निवारण अर्को महत्त्वपूर्ण पाठ हो। अघि हामीले 1,68 करोड चाहिँ हामीले फाइदा पक्कै पनि लिन सक्ने हो भनेदेखि, जस्तो बिम्स्टेक होस्, सार्क होस् अथवा कुनै पनि खालको यस्तो क्षेत्रीय सङ्गठनहरू हुन्, त्यस मार्फत चाहिँ किनभने धेरै भूभाग त हाम्रो चाहिँ इन्डियाले, हाम्रो सीमा चाहिँ नि इन्डियासँग छ, बाँकी चाहिँ अब हिमालतिरबाट चाहिँ नि चाइनासँग छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति अरू राष्ट्रहरूसँगको चाहिँ नि व्यापार सम्बन्ध अथवा समृद्धि सबै हिसाबले चाहिँ यो खालको फोरम साँच्चीकै उपयुक्त हो। तर यसको प्रयोग हामी कति गर्न सक्छौँ र त्यो प्रयोग गर्ने वातावरण चाहिँ नि बिम्स्टेक मार्फत कति बन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हो, स्वाभाविक हो। त्यस कारणले अहिले अब विभिन्न सुझावहरू महत्त्वपूर्ण साथीहरूले दिनुभएको छ, जस्तो बिम्स्टेकसँग अरू विभिन्न क्षेत्रीय सहयोग सङ्गठनहरूको साझेदारी अगाडि बढाउन सकिन्छ कि, जस्तो आसियानको कुरा गरिरहेका छौँ, हामी आसियानसँग अझ बढी बिम्स्टेक र आसियानको सहकार्यकै गर्न सक्ने ठाउँहरू छन् कि, अथवा एडिबी, वर्ल्ड ब्याङ्क या एआइआइबी जस्ता वित्तीय संस्थाहरूसँग उहाँहरूको लगानी ल्याएर यो क्षेत्रको साझा विकासमा जोड दिन सक्छौँ कि, या युरोपियन युनियनसँग हामी बेग्लै कुनै एग्रिमेन्ट गरेर जोडिन सक्छौँ कि, यी विभिन्न कुराहरू छन् जसमा हामी अहिले छलफलहरू गरिरहेका छौँ। एउटा यथार्थ के हो भनेदेखि, सोचे जस्तो गरिकन यसलाई सक्रिय बनाउन, जीवन्त बनाउन सकिएको छैन। तर उत्तिकै यथार्थ के हो भनेदेखि, यिनै क्षेत्रीय सहयोग सङ्गठनहरू हुन् जसको प्रभावकारी प्रयोगको माध्यमबाट नै नेपालले आफ्नो बजारलाई विस्तार गर्न सक्छ, व्यापारलाई विविधीकरण गर्न सक्छ, बियोन्ड छिमेकभन्दा अलि टाढा फैलिन सक्ने, हाम्रा आत्पाखुराहरू परसम्म पुर्याउन सक्ने उपाय भनेको पनि, माध्यम भनेको पनि वास्तवमा यिनै क्षेत्रीय सहयोग सङ्गठनहरू हुन्। तेस्रो, किन पनि जरुरी छ हाम्रो निम्ति भने, कतिपय ठुला देशहरूसँग हाम्रा कतिपय प्राथमिकताहरू, हाम्रा हितहरू बाँझिन पनि सक्छन्। त्यस्तो बेलामा हामीलाई चाहिने भनेका साना विकासशील देशहरू नै हुन्। त्यसका निम्ति पनि हाम्रो यस्ता क्षेत्रीय सहयोग सङ्गठनहरू, जहाँ हामी झन्डै झन्डै मिल्दाजुल्दा देशहरू हुन्छौँ, विकासको उस्तै समस्याहरूसँग जुझिरहेका देशहरू हुन्छौँ, हाम्रा समस्याहरू, हाम्रा सरोकारहरू साझा हुन्छन्, त्यस कारणले पनि यी क्षेत्रहरू बढी महत्त्व, आम सर्वसाधारण नेपालीको चाहिँ नि आँखाबाट हेर्दाखेरि, यदि सार्क मजबुत भएन भने पनि, अथवा भयो भने एकदमै राम्रो, भएन भने पनि, बिम्स्टेकको माध्यमबाट भए पनि यदि राम्रो हुन सक्छ भने त, यो प्रश्न नै गलत भयो। यत्रो धेरै पटक मैले यो भनिसकेपछि तपाईँ त्यो प्रश्नमा आउनु जरुरी थिएन भन्ने मलाई लाग्छ। नेपालको स्ट्यान्ड पोइन्टबाट हामी सार्क सफल हुँदैन त्यस कारणले बिम्स्टेक भन्ने त यो विषयमा प्रवेशै गर्न चाहन्नु, त्यसबाट त 4-5 प्रश्नमा तपाईँ यो कुरा जोडिनुभयो। मैले तपाईँले जतिचोटि सोधे पनि दिने जवाफ एउटै हुन्छ, त्यसबाट यो प्रश्नलाई स्किप गर्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने नेपालले त्यो सोच्दै सोच्दैन, सार्क सोचे जस्तो गरी सक्रिय हुन सकिरहेको छैन त्यसको छुट्टै कुरा होला, तर सार्क सक्रिय नहुने भयो त्यस कारणले बिम्स्टेक, यो प्रस्थान बिन्दु नै गलत भयो। म पहिलो वाक्यदेखि नै मैले त्यही भनिरहेको छु, त्यस कारणले तपाईँले यही प्रश्नमा दोहोरिनु भनेको पिठो पिछाइ जस्तो मात्रै हुन्छ। साइडलाइन मिटिङहरू पनि अलिकति हुँदैछन्। हो, यस क्रममा 3 द्विपक्षीय भ्रमणहरू पनि छन्, अर्थात् म्यानमारको राष्ट्रपतिज्यूले, श्रीलङ्काको राष्ट्रपतिज्यूले हाम्रा सामान्य राष्ट्रपतिज्यूको निमन्त्रणामा उहाँहरूको द्विपक्षीय
भ्रमण र द्विपक्षीय भेटघाटहरुको छुट्टै कार्यक्रम पनि छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीको निमन्त्रणामा भारतीय प्रधानमन्त्रीको पनि द्विपक्षीय भेटघाट र केही अरु इभेन्ट्सहरु पनि छन् साइड लाइनमा पनि हामी कुराकानीहरु गर्छौं त्यसो गर्दा यी धेरै प्रश्नहरु यी सम्भावनाका ढोकाहरु खोल्ने त्यस अवसर हुन्छ सँगसँगै सार्कमा जस्तै बिमस्टेकको एउटा मोडालिटी छ रिट्रीट त्यो एउटा अनौपचारिक अलिकति खुला वातावरणमा हामी कुराकानी गर्छौं एजेन्डा बेगरको त्यो रिट्रीटले राष्ट्राध्यक्ष सरकार प्रमुखहरूलाई अझ नजिकबाट परिचित हुन एकअर्कालाई नजिकबाट चिन्न र इन्फर्मल म्यानरमा बिना कुनै रेकर्ड तपाईँले चाहिँ कुराकानी गर्न र सहयोगका क्षेत्रहरू पहिल्याउन पनि सहयोग गर्छ त्यो रिट्रिट बायोलेट्रल साइडलाइन मिटिङहरू र यो तिनवटा चाहिँ बायोलेट्रल द्विपक्षीय चाहिँ भेटघाट र भ्रमणहरू अथवा वार्ताहरूले हामीलाई चाहिँ धेरैतिर हाम्रा सरकारहरूको बारेमा छलफल गर्ने मौका उपलब्ध गराउँछन् औपचारिक भेटघाट औपचारिक कार्यक्रमहरूमा ट्र्याकभन्दा दायाँ बायाँ जान गाह्रो हुन्छ प्रायः गइँदैन होइन त्यो औपचारिकै हुन्छ अघि तपाईँले भने जस्तो अनौपचारिकमा चाहिँ यस्ता खालको रिट्रिटहरूमा चाहिँ अलिकति राम्रो डिप्लोमेसी भयो भनेदेखि धेरै कुराहरू चाहिँ नि प्राप्त गर्न सकिन्छ धेरै खालको सम्बन्ध चाहिँ विस्तार गर्न सकिन्छ अरू धेरै फाइदा उपलब्धि लिन सकिन्छ भन्ने छ नेपालको तर्फबाट चाहिँ नि यस्ता खालका साइडलाइन मिटिङहरू हुन् अथवा अनौपचारिक भेटघाटहरू हुन् यस्तोमा हामी यो खालको डिप्लोमेसी चाहिँ अप्नाउनुपर्छ भन्ने हिसाबले त्यो केही गृह कार्य कुनै न कुनै रूपमा अवश्य छ हामीले द्विपक्षीय कुराकानीका निम्ति पनि आवश्यक तयारी गरिरहेका छौँ छुट्टा छुट्टै देशहरूसँग हाम्रा छुट्टा छुट्टै सम्बन्धहरू अपेक्षाहरू र सम्भावनाहरू पनि छन् होइन त्यस कारणले सँगसँगै द्विपक्षीय कुराकानीहरूलाई पनि हामीले अगाडि बढाउँछौँ त्यसले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण अवसर हुन्छ अब अरू त पछि अर्को हप्तापछि थाहा नै होला तर आम नेपाली जनतालाई भन्दा बिमस्टेकबाट हामीले नेपालले यो प्राप्त गर्दैछौँ र बिमस्टेकबाट बिमस्टेकका सदस्य राष्ट्रहरू बिचमै चाहिँ अब यस्तो हुँदैछ है हामी यो सोचका साथ चाहिँ नि सम्मेलन गर्दैछौँ र यो खालको प्रतिबल आउला कि भनेर चाहिँ छोटोमा मात्रै भन्नु पऱ्यो हुन त धेरै कुरा दोहोरिसकेका छन् मैले फेरि दोहोऱ्याएँ निष्कर्ष अब करिब पाँचवटा क्षेत्र हाम्रो फोकसमा छन् त्यस भएर कनेक्टिभिटी जसभित्र मैले अघि भनेका चार पाँचवटा कुराहरू पर्छन् त्यस सम्बन्धी हाम्रा केही एग्रिमेन्टहरू हुन्छन् केही समझदारीहरू हुन्छन् गरिबी निवारण सम्बन्धी कामको त्यो समूहको नेतृत्व नेपालले गरिरहेको छ त्यस कारणले त्यस सम्बन्धमा हाम्रा केही समझदारीहरू बन्छन् तेस्रो लगानी व्यापार प्रवर्धन र पर्यटन प्रवर्धनको निम्ति जस्तो हामीले बौद्ध सर्किटको पनि कुरा गरिरहेका छौँ बुद्धिजम सर्किटको कुरा गरिरहेका छौँ त्यस सम्बन्धमा हामी केही कुराकानीहरू गर्छौँ चौथो जलवायु परिवर्तनले कोस्टल देशहरूलाई पनि र हिमाली देशहरू दुइटैलाई हामीलाई प्रभावित गरिरहेको छ हाम्रा हिमालयहरू पग्लिरहेका हाम्रा ग्लेसियरहरू विस्फोट भइरहेको अवस्था छ उतातिर समुद्रमा चाहिँ कतिपय टापुहरू डुब्दै गरेको अवस्था छ यो जलवायु परिवर्तनसँग हामी कसरी ट्याकल गर्छौँ र सँगसँगै यो क्षेत्रमा ट्रान्सनेसनल क्राइमहरू पनि बढिरहेका छन् लागु पदार्थको ओसार प्रसार मानव बेचबिखन विभिन्न आपराधिक क्रियाकलापहरू कतिपय ठाउँमा आतङ्कवाद यस्ता कुराहरूसँग हामी कसरी सामना गर्छौँ मुख्यतः यी पाँचवटा कुरामा बढी केन्द्रित भएर हामी चाहिँ कुराकानी गर्छौँ र संयुक्त राष्ट्रसङ्घको जुन दिगो विकास लक्ष्य छ 2030 त्यसलाई प्राप्त गर्न र यो क्षेत्रलाई एकदम जीवन्त आर्थिक क्षेत्रको रूपमा यद्यपि अहिले संसारका राम्रा तीव्र आर्थिक वृद्धि दर भएका क्षेत्रमध्ये पर्छ यो इन एभरेजमा चाहिँ हामी 7% हारहारीमा छौँ त्यो धेरै राम्रो हो यसलाई अझ कसरी अगाडि बढाउन सकिन्छ र भविष्यमा यहाँका जति सम्भावनाहरू छन् यी सम्भावनालाई अधिकतम सदुपयोग गर्दै यो एउटा विकसित क्षेत्रको रूपमा कसरी लैजान सकिन्छ काठमाडौँ समिट चाहिँ त्यो कुरामा बढी केन्द्रित हुनेछ परराष्ट्र मन्त्रीज्यू 5 महिनाको कार्यकाल कस्तो रह्यो सुरुवात कस्तो भइरहेछ अब मैले आफैले आफैलाई समीक्षा गर्नु त्यति उपयुक्त नहोला तर मेरो आफ्नो सन्तुष्टिको लेभलको कुरा गर्नुहुन्छ भनेदेखि यो 5 महिनाको बिचमा हामीले हाम्रा छिमेक सम्बन्धहरूलाई बहुत प्रष्ट र बहुत एउटा बलियो सुदृढ धरातलमा स्थापित गरेका छौँ विगतमा कहीँ कतै समस्याहरू थिए भने पनि ती समस्याहरू सल्टिएर हामी एउटा विश्वासको नयाँ जगमा उभिएका छौँ र सयका नयाँ क्षेत्रहरू भारतसँग कृषि जलमार्ग र रेलमार्गका नयाँ सहयोगका सम्भावनाहरू पहिल्याइएका छन् र तिनीहरू कार्यान्वयनको क्रममा छन् भने चिनसँग पनि हामी हिमालयन आरपार बहुआयामिक सञ्जाल मार्फत यातायात सञ्जाल मार्फत सहयोगका धेरै क्षेत्रहरूमा
समझदारी छ अगाडि बढिरहेका छ। चीन सँगको कुरा गर्दाखेरि चाहिँ नि अब 2016 मा अहिलेकै प्रधानमन्त्री त्यतिबेला प्रधानमन्त्री हुँदा भएका सम्झौताहरुको कारण होइन त्यसपछि केही नयाँ कुराहरु भारत सँगका पनि सम्झौताका कारण होइन केही सम्झौता भ्रमण आदि इत्यादि र भारत सँगको विगतमा त्यतिबेलाको नेकपा एमाले सँग चिसिएको केही सम्बन्ध केही चिसिएको सम्बन्धमा पनि अहिले सुधार भएको छ र त्यसको कारण होइनका केही सुरुवातहरु भएका छन्। ती चाहिँ केही होइन निकै तीव्र रफ्तारमा जस्तो वर्षौँदेखि हामी नयाँ हवाई प्रवेश बिन्दुको कुरा गरिरहेका थियौँ सिमरा बाहेक हामीसँग अन्त कहीँबाट थिएन। अहिले हामी नयाँ चारवटा नयाँ हवाई प्रवेश बिन्दुको कुराहरू डुबान क्षेत्र डुबानको समस्या तराईमा डुबानको समस्या सरको थियो त्यसको अध्ययन प्राविधिक रूपमा सम्पन्न भएको छ पूर्वतिरको भागमा। त्यस्तै गरी वाणिज्य सन्धि रिभ्यू गर्ने प्रक्रियाहरू सुरु भएको छ कहिले अलैँची कहिले टमाटर कहिले अदुवाको निकासीमा हामीले जुन नन ट्यारिफ ब्यारियरहरू बाधाहरू भोगिरहेका थियौँ ती क्रमशः सल्टिँदै गएका छन् र सबभन्दा ठुलो कुरा अनि टनकपुर लिङ्क रोडको कुरा गर्नुहोस् टनकपुर लिङ्क क्यानलको कुरा गर्नुहोस् पञ्चेश्वर परियोजनालाई सेप्टेम्बर महिनाभित्र यसलाई टुङ्ग्याउने खालका कुराहरूदेखि लिएर यी धेरै कुराहरूमा हामी विगतका पेन्डिङ इस्युहरू एकपछि अर्को सल्टिँदै गरेको र सहयोगका नयाँ क्षेत्रहरू खुल्दै गरेको यसपल्ट पनि प्रधानमन्त्री मोदीसँगको कुनै न कुनै खालको भेटघाटमा थपकी बाटो खुलाउने कामहरू दुईवटा सम्झौता गर्छौँ होला उहाँसँग एउटा रेलवे रक्सौल काठमाडौँ रेलवे सम्बन्धी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा सही हुन्छ भन्ने मलाई विश्वास छ र दोस्रो चाहिँ यो रेलवे सम्झौतासँग सम्बन्धित रेलवे सम्झौताको एउटा पार्ट छ त्यसमा पनि हामी सम्झौता गर्छौँ र भारत सरकारले निर्माण गरिदिएको वसुधी क्षेत्र विकास कोषभित्र निर्माण गरिदिएको धर्मशालाको उद्घाटन र हस्तान्तरणका अरू केही विषयहरू पनि छन्। सँगसँगै सम्भवतः त्यसबिचमा चाहिँ टनकपुर लिङ्क रोडको काम पनि यसबिचमा सम्पन्न हुन्छ भन्ने हाम्रो अपेक्षा छ। भारतमा राजदूत कहिले पठाउने? हामी छिट्टै पठाउँछौँ राजदूतको मापदण्ड तय भएको छ र त्यो मापदण्डको अधीनमा रहेर सरकारले छिट्टै निर्णय गर्छ। तपाईँले परराष्ट्र अब पाँच महिनाको अवधि भनेको धेरै लामो पनि होइन तर यो बिचमा चाहिँ नि छिमेकसँगको सम्बन्ध अलिकति बढी सुमधुर बनाउनको लागि तपाईँको प्रयास भयो प्रधानमन्त्रीको भ्रमणहरू भयो र अघि तपाईँले पनि जोड्नुभयो यो बिचमा पछिल्लो समय तपाईँ युरोपतिर पनि जानुभयो। युरोपतिर किन जानुभएको थियो अनि के चाहिँ लिएर फर्किनु भएको छ मतलब चाहिँ समग्रमा भन्दाखेरि चाहिँ भ्रमणको मैले यहाँ आइसकेपछि यो जिम्मेवारी सम्हालिसकेपछि हाम्रो परराष्ट्र सम्बन्धका मुख्यतया चारवटा आयामहरू छिमेक सहयोग रूपले अत्यन्त महत्त्वपूर्ण भइ नै हाल्यो त्यसपछि डेभलपमेन्ट पार्टनरहरू तेस्रो हाम्रा श्रम गन्तव्य मुलुकहरू र चौथो संयुक्त राष्ट्रसङ्घ लगायत हाम्रा मल्टिल्याटरल फोरमहरू बिम्स्टेक सार्क लगायतका फोरमहरू यो चारवटा आयाममा मैले काम गरिरहेको छु। छिमेकसँगको हाम्रो सम्बन्धलाई व्यवस्थित गरेसँगै यसलाई सुदृढ गरेसँगै अहिले हामी अरू तिनवटा क्षेत्रमा सँगसँगै काम गरिरहेका छौँ र युरोपको मेरो भ्रमण चाहिँ मूलत युरोप हाम्रो एउटा महत्त्वपूर्ण विकास साझेदार नेपालको शान्ति र लोकतान्त्रिकरण प्रक्रियामा पनि उसको सदैव एउटा सद्भाव रहँदै आयो र ठुलो बजार पनि हो त्यसो भएको हुनाले त्यहाँ हामीले नेपाली उत्पादनहरूको निम्ति बजार विस्तार नेपाल अब स्थिरतातिर समृद्धितिर अगाडि बढ्यो नेपालमा लगानी गर्ने यो सबभन्दा उपयुक्त अवसर हो तपाईँको लगानी भित्राउनुहोस् हामी 2022 अति अल्प विकसित देशबाट स्तरोन्नत हुन खोजिरहेका छौँ र 2022 अगावै हामीले पुनर्निर्माणको काम पनि सक्याउँछौँ भूकम्पपछिको तर यो अवधि हाम्रा निम्ति अलिक चुनौतीपूर्ण छ त्यस भएर हामीलाई तपाईँहरूको सहायता सूचीमा पनि राखिदिनुहोस् त्यस भएर तपाईँहरूको सहायता आधिकारिक सहायता लगानी र चाहिँ व्यापार प्रवर्धन मार्फत नेपालको यो समृद्धिको बाटोमा चाहिँ सघाउनुहोस् हाम्रो एउटा मुख्य सन्देश मैले विभिन्न फोरमहरू मार्फत पोर्चुगलको भ्रमणमा होस् ब्रसेल्सको भ्रमणमा होस् लक्जमबर्गको भ्रमणमा होस् या त्यहाँका थिङ्क ट्याङ्कहरू युरोपियन थिङ्क ट्याङ्कहरूसँगको कुराकानीमा होस् या त्यहाँ युरोपमा कार्यरत हाम्रा नेपाली राजदूतहरूसँगको सम्मेलन र त्यस मार्फत उहाँहरूलाई त्यहाँ गरिने कामको सन्दर्भमा संरक्षण गर्ने क्रममा होस् मैले त्यो कुरामा जोड दिएको छु। म छिटै फेरि पनि जाँदैछु र युरोपियन युनियनसँग हाम्रा केही अरू पनि इस्युहरू छन् एउटा युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई एक किसिमले प्रतिबन्धित गरिरहेको अवस्था छ त्यसले गर्दा नेपाली एयरलाइन्सहरूले युरोपमा भ्रमण गर्न उडान भर्न पाएका छैनन् यो तरिका राम्रो भएन किनभने हामीलाई आइकाओले क्लिन चिट दिइसक्यो हामीले हाम्रा फ्लिटहरू चेन्ज गरेर बोइङको ठाउँमा चाहिँ हामीले अधिकांश अब एयरबसहरू ल्याइरहेछौँ त्यही उत्पादन हुन्छ एयरबस
तर त्यही उत्पादन भएको जहाज चाहिँ युरोपमा जान नपाउने भने त कुनै अर्थमा पनि मिल्दो भएन त्यसकारणले यो ब्यान हटाइदिनुस् र मैले अघि भने जस्तो लगानी र व्यापार अभिवृद्धिमा हामीलाई सहजीकरण गर्दिनुस् यो एउटा सन्देश र दोस्रो चाहिँ नेपालले प्रान्तिक स्थायित्वको एउटा ठुलो उपलब्धि हासिल गरेको छ शान्ति प्रक्रिया नेपालले मौलिक ढंगले सम्पन्न गरेको छ यो नेपालको सारै ठुलो उपलब्धि हो जसमा तपाईहरुको पनि सद्भाव थियो तपाईहरुको पनि शुभकामना थियो शुभेच्छा थियो भन्दाखि नेपालले प्राप्त गरेका यो उपलब्धिहरु हामी तपाईहरुसँग शेयर पनि गर्न चाहन्छौं हाम्रो खुशी बाँड्न पनि चाहन्छौं र नेपाल यहाँ छ है भन्ने कुराको चाहिँ सन्देश हामी दिन चाहन्छौं यी कुराहरु थिए मेरो उहाँहरुसँग गर्नुपर्ने कुरा नेपाल भारत प्रबुद्ध समूहले चाहिँ प्रतिवेदन एक खालको बनाइसकेको छ तर दुवै देशका प्रधानमन्त्रीलाई बुझाउन सकेको छ किन उहाँहरूको समय खास गरेर अब भारतीय प्रधानमन्त्रीको व्यस्तताको कारणले हो मलाई लाग्छ सेप्टेम्बर लाग्ने बित्तिकै यो समय व्यस्तताकै कारणले हो कि अथवा व्यस्तताकै कारण हो अरू कारणहरू हामीलाई जानकारी छैन किनभने दुईवटा देशका प्रधानमन्त्रीज्यूहरूको इनिसिएसनमा यो प्रक्रिया अगाडि बढेको हो संयोगवश 2016 यो प्रबुद्ध व्यक्ति समूह बन्दा 2015 बन्दाखेरि चाहिँ नेपालमा केपी शर्मा ओली र उता चाहिँ नरेन्द्र मोदीजी नै हुनुहुन्थ्यो उहाँहरूकै पहलमा सुरु भएको मोदी त निरन्तर हुनुहुन्छ अहिले केपी ओली निर्वाचन मार्फत फेरि त्यही ठाउँमा आइपुग्नु भएको हुनाले प्रबुद्ध व्यक्ति समूहहरूको प्रतिवेदन प्रति उहाँहरूको पनि अपनत्व छ यो के हुन्छ परराष्ट्र मन्त्रीज्यू जस्तो उहाँहरूले प्रतिवेदन बुझाउनु भयो भने त्यो प्रतिवेदनको आधारमा कार्यान्वयन गर्ने हो अथवा सम्बन्धित देशको सरकारले त्यसको रिभ्यू गर्छ र आफूलाई अनुकूल लागेको कुरा कार्यान्वयन गर्छ सरकारकै पहलमा यो कुनै एनजिओले गरेको कार्यक्रम तपाईँलाई गरी सरकारी संस्थाले गरेको त्यति बेलाको प्रधानमन्त्री उहाँहरूले नै अपोइन्ट गरेका साथीहरू हुन् होइन र उनीहरूले फेरि निरन्तर सम्पर्कमा रहेर दुवै प्रधानमन्त्रीहरूसँग निरन्तर सम्पर्कमा रहेर दुवै परराष्ट्र मन्त्रालयहरूसँग निरन्तर सम्पर्कमा रहेर उहाँहरूले काम गर्नुभएको छ त्यसो भएको हुनाले यो कार्यान्वयन दुवै देशका सरकारहरूले गर्छन् कार्यान्वयन गर्ने क्रममा त्यसको एउटा मोडालिटी त सरकारले आफूले तय गर्छ तर मलाई लाग्छ यो चाहिँ कार्यान्वयन दुवैतिर दुवै सरकारले एकदम प्रतिबद्धताका साथ गर्छन् हामीलाई विश्वास छ र त्यसले जसरी यसको टियुआरमा दिइएको छ नि अहिलेसम्मका समग्र सम्बन्धका आयामहरूलाई समीक्षा गर्दै 21 शताब्दी सुहाउँदो नेपाल भारत सम्बन्धको चाहिँ एउटा मार्गदर्शन गर्ने भन्ने चाहिँ जुन एउटा टियुआर छ त्यसअनुसार नै यो समय यो प्रतिवेदनको कार्यान्वयनसँगै हाम्रो सम्बन्धको एउटा नयाँ आयाम चाहिँ त्यहाँ सुरु हुन्छ भन्ने मलाई विश्वास छ परराष्ट्र मन्त्रीज्यूको आगामी कार्ययोजनाहरू के छन् सर्ट टर्म लङ टर्म म 4-5 कुरामा केन्द्रित हुन्छु एउटा हामी लगत्तै यो आचार संहिता कूटनीतिक आचार संहितालाई फाइनल गरेर त्यसलाई कार्यान्वयन गर्छौँ विगतमा धेरै टिप्पणी उठ्ने गरेको कूटनीतिक आचार संहिताको व्यवस्थित पालना भएन जसले जथाभावी जहाँ पनि भेट्ने स्थिति बन्यो त्यसले नेपालका आन्तरिक मामलाहरू अनावश्यक रूपमा गिजोलिए भन्ने छ त्यसलाई व्यवस्थित गर्छौँ दोस्रो अब हाम्रो डिप्लोमेसीको सबैभन्दा कोर कम्पोनेन्ट चाहिँ इकोनोमिक डिप्लोमेसी हुन्छ त्यसभित्र लगानी भित्र्याउने व्यापार प्रवर्धन गर्ने पर्यटन प्रवर्धन गर्ने र हाम्रा श्रमिकहरूको सुरक्षा र उहाँहरूको चाहिँ सम्मानजनक कामको स्थिति सृजना गर्ने मूलत 4 आयाममा केन्द्रित गरेर हाम्रा सबै डिप्लोमेटिक मिसनहरूलाई हामी एक्टिभ गर्छौँ र नेपालको छवि हामीले परम्परागत रूपमा सगरमाथा बुद्धको देश भनेका छौँ तर पछिल्लो समयको हिसाबले हेर्नुहुन्छ भने नेपालको शान्ति प्रक्रिया र 62-63 जनआन्दोलन पश्चात हामीले गरेको राजनीतिक सङ्क्रमण हामीले पुरा गरेको राजनीतिक सङ्क्रमण र यसमार्फत हामीले प्राप्त गरेको उपलब्धि जुन मूलत संविधानमा रिफ्लेक्ट भएको छ त्यो चाहिँ वास्तवमा गर्व गर्न लायक छ म नेपालको त्यो छविलाई नेपालले आफ्नै मौलिक ढङ्गले सम्पन्न गरेको शान्ति प्रक्रियाको छवि नेपालले सामाजिक न्याय शान्तिपूर्ण परिवर्तन मार्फत सामाजिक न्याय र अधिकारका क्षेत्रमा हासिल गरेको उपलब्धि र सँगसँगै हाम्रो एकदमै समावेशी राज्य संरचनाका यी उपलब्धिहरूलाई एक किसिमले चाहिँ यसको इमेजलाई स्थापित गर्न चाहन्छु यही ढङ्गले नै हामी हाम्रा मित्रहरूसँग इन्गेज हुन चाहन्छौँ हाम्रो घोषित पोलिसी छ हाम्रो कसैसँग भैरभाव नगर्ने सबैसँग मित्रताभाव कायम गर्ने एमिटी विथ अल एनिमिटी विथ नन यो पोलिसीबाट गाइडेड भएर नेपालको छविलाई नयाँ ढङ्गले अन्तर्राष्ट्रिय जगतमा उजागर गर्ने मेरो प्रयास हुनेछ हामी बिमस्टेक सम्मेलनको सफलताको शुभकामना दिन्छौँ साथै परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो पछिल्लो 5 जे जति कामहरू सुरु गर्नुभएको छ सकारात्मक केही प्रतिफल पनि आउन थालेका छन् कतिपय आउँदै जालान् र तपाईँको कार्यकालको पनि सफलताको शुभकामना दिन्छौँ धेरै धेरै धन्यवाद समय संवादका लागि धेरै धेरै धन्यवाद
हौस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बीट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरुको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार